मूर्ख मान्छे मर्छ, बुद्धिमान मान्छे पनि मर्छ। मूर्खको दशा बुद्धिमानलाई आइपर्छ। मतलब यो भन्न खोजेको होइन कि मूर्ख बन्नुस् भनेर भन्न खोजेको होइन, तर जतिसुकै बुद्धिमान मान्छे भए पनि मूर्खको दशा चाहिँ बुद्धिमानलाई आइपर्छै पर्छ। हाम्रो जीवनलाई एउटा धुवासँग तुलना गर्न सकिन्छ, हेर्न त सकिन्छ तर समात्न सकिँदैन। समय अनुसार अगाडि बढिरहेछ। रिस बोकेर नजिउनुस्, तितोपनले मुटुमा गाह्रो पार्छ। तपाईको पत्नी छ, छोरा छ, आमा बाउ छ, इष्टमित्र छ, समाज छ, सबैलाई माया गर्नुस्। किनभने हाम्रो जिन्दगी एउटा घाँस जस्तै पनि छ, छाया जस्तै पनि छ। कति बेला अन्त्य हुन्छ कसैलाई पनि थाहा हुँदैन। पितालाई धन्यवाद, गुरु मसी येशूको नाममा, आमेन।